सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म वीरेन्द्र मंसूर गरौं मधेश प्रदेश का दुई मंत्री पदबाट दिएको राजीनामा संबंधी प्रसंगबाट मधेश प्रदेश सरकार का दुईजना मंत्री पदबाट राजीनामा दिनुभएको छ। मधेश सरकार का बिना विभागीय मंत्री बसंत कुशवाहा र बिना विभागीय राज्य मंत्री संजय कुमार यादव ने सोमवार मुख्यमंत्री सरोज कुमार यादव समक्ष राजीनामा बुझाउनु भएको हो। दुवैजना जनमत पार्टी का तर्फबाट सरकार में सहभागी थिए। जनमत पार्टी का नेता का अनुसार दुवैजना मन्त्रीले पार्टीको निर्देशन अनुसार राजीनामा बुझाएको जनाएको छ। यसअघि मन्त्री कुशवाहाले सम्हालेका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी गएको जेठ 9 गते मुख्यमन्त्री सरोज कुमार यादवले नेकपा एकीकृत समाजवादीका गोविन्द न्यौपानेलाई दिनुभएको थियो। त्यसैता कुशवाहा बिना विभागीय मन्त्रीको हैसियतमा हुनुहुन्थ्यो। नेताका अनुसार उनीहरूको ठाउँमा नयाँ दुईजना मन्त्री सरकारमा पठाउने विषयमा छलफल भएको छ। मधेश प्रदेशमा लम्पी स्किन संक्रमणबाट संक्रमित पशु पक्षीलाई जोगाउनका लागि प्रदेश सरकारले खोप अभियानको सुरुवात गरिएको छ। मधेश प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर न्यौपानेले जनकपुरको सीताराम गौशालाबाट अभियानको सञ्चालन गर्नुभयो। क्षति रोक्न प्रदेश सरकारले सबै जिल्लामा स्वस्थ पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाउन सुरु गरेको छ। अहिले प्रदेश सरकारले आकस्मिक कोषको बजेटले खोप खरिद गरेर जिल्लामा पठाइएको छ। मन्त्री न्यौपानेले 64,000 खोप खरिद गरी जिल्लामा पठाइएको र यसबाट पशुलाई सुरक्षित बनाउन सकिने बताउनुभयो। उहाँले आवश्यक परेको अवस्थामा थप खोप खरिद गरेर क्षति न्यूनीकरण गर्न अभियान चलाइएको बताउनुभयो। अहिले यो लम्पी स्किन डिजिज जो छ भयावह रूपबाट अगाडि बढ्दैछ। हाम्रो यहाँ तपाईँलाई त्यस्तै गरिकन हाम्रो प्रदेशमा पनि त्यही रूपले बढेको छ। अब यसको लागि हाम्रो मन्त्रालयले यसलाई गर्ने कसरी यसको विरुद्ध जान सकिन्छ भनेर हामीले हाम्रा डाक्टरहरूलाई रोग लागिसकेका पशुहरूलाई तत्पर राखेका छौँ। उहाँहरू घर घर गइकन इलाज गर्दै हुनुहुन्छ। मैले अहिले 8 जिल्लाका डक्टरहरूसित त्यो रिपोर्ट पाएको छु र किसानहरूसित पनि भेट त सेवा पाएको देखेँ। तर त्यसले भएन, भ्याक्सिन चाहियो। अहिले भ्याक्सिन हुँदाखेरि भ्याक्सिनको लागि अभाव भएपछि मैले माननीय मुख्यमन्त्री सरोज यादवसित सल्लाह गरेपछि उहाँले यो के अरे विपद व्यवस्थापनबाट मलाई केही रकम उपलब्ध गराउनु। त्यो रकमले अहिले 64,000 डोज हामीले खरिद गरेका छौँ। त्यो खरिद गरेर सबै जिल्लामा 8,000 डोज पठाइसकेका छौँ। अहिले यो 9 बजेपछि हरेक जिल्लामा सुरु भइसक्यो। आज यहाँबाट उद्घाटन गरेका हौँ हामीले, तर हरेक जिल्लामा यही 9 बजे नै तपाईँलाई भ्याक्सिन सुरु भयो र उहाँहरूले नगरपालिकाका जुन छन् पशु उनीहरूको ऊ छ के अरे युनिट छ, त्यो युनिटलाई सहयोग लिएर उहाँहरू जानुहुन्छ। यसरी हामी लड्दैछौँ। तर यो 64,000 डज धेरै न्यून हुनेछ। त्यसको लागि स्थानीय निकाय स्थानीय सरकारलाई पनि हामीले आग्रह गरेछौँ। उहाँहरूसित भ्याक्सिनको बजेट छ, त्यो गर्नुभएको छ। जस्तो सर्लाहीका केही स्थानीय निकायले राम्रो गर्नुभएको छ, यहाँ पनि त्यो के अरे विदेही होइन शहीद नगरले पनि तपाईँलाई भ्याक्सिन किनेर लगाउनु भएको छ कि अरू ठाउँमा पनि अब प्रयास जारी छ। सप्तरीमा पनि दुईवटा नगरपालिकाले लगाउने हिसाबमा छ। र यसो गरेर हामी यसको विरुद्ध लड्छौँ। मैले अहिले हालै साल अस्ति मात्र केन्द्रीय सङ्घीय तपाईँलाई के भन्छ कृषि मन्त्रीसित कुरा गरेको छु। उहाँले पनि आश्वासन दिनुभएको छ केही डज पठाउँछु नगरमा पालिकाहरूमा र तपाईँहरूलाई पनि पठाइदिन्छु भन्नुभएको छ। यसरी यो रोगको विरुद्ध हामीहरू लड्छौँ। यही नै अहिले मधेश प्रदेशमा 50,971 गाई गोरु र 1,715 भैँसी राङ्गोमा लम्पी स्किनको सङ्क्रमण पुष्टि भएको छ। रोग लाग्दा पशुलाई उच्च ज्वरो आउने, दाना पानी कम खाने, दुध उत्पादन घट्ने, छालामा सारो गिर्खा देखिने, घाउ बन्ने, नाक र मुखभित्र थुनमा घाउ हुने, आँसु र ऱ्याल आउने जस्ता समस्या आउँछन्। कुनै पशुहरूमा गर्भ तुहिने, पाठेघरमा समस्या देखिने र गर्भ नढिकिने समस्या पनि देखिएको किसानहरूले बताएका छन्।
सर्लाहीको सगरनाथ वन विकास परियोजनामा करिब 20 करोड रुपियाँ बराबरको काठ बिक्री नभएर थन्किएको छ। परियोजना क्षेत्रमा उत्पादन भएको काठ बिक्री नहुँदा परियोजनाका 146 कर्मचारीलाई झन्डै एक वर्षदेखि तलब नपाएर आन्दोलित भएका छन्। सरकारले वन नियमावली मार्फत गोलिया काठ मापन गर्ने नयाँ सूत्र लागू गरेपछि परियोजना क्षेत्रबाट उत्पादन भएको काठ बिक्री नभएको परियोजनाका निमित्त प्रमुख शिवेन्द्र चौधरीले बताउनुभयो। उहाँका अनुसार विगतका वर्षहरूमा सूत्र मार्फत काठ बिक्री गर्ने गरिएको भए पनि हुवर सूत्रले हिसाब गर्दा काठको परिणाम धेरै निस्किने गरेको र नयाँ नियमावलीले राजस्व दर पनि बढाएका कारण परियोजनाको काठ बिक्री नभएको हो। काठ व्यापारी नयाँ सूत्र अनुसार निस्किएको परिणाम र बढेको राजस्व दरमा परियोजनाको काठ खरिद गर्न अनिच्छुक भएका कारण परियोजना क्षेत्रमा उत्पादन भएको टिक, सिसो, कर्मा, जामुन, अस्ना, टुनी, सिस, भाग, भडकुल, गुलेट र बाजिज आदि प्रजातिका काठ लामो समयदेखि बाहिर राखिँदा कुहिने अवस्थामा पुगेको जनाइएको छ। ठेकेदारले यस प्रकारका काठ खरिद गर्न नचाहेका र काठ बिक्री नहुँदा परियोजनाका कर्मचारी करिब एक वर्षदेखि तलबविहीन भएको परियोजनाका लेखापाल सुरेन्द्र जोशीले बताउनुभयो। काठ बिक्री नभएपछि यसको प्रभाव वन पैदावार विकास समितिलाई परेको छ। वन परियोजनाका 192 कर्मचारीका लागि मासिक 75 लाख रुपियाँ खर्च हुने गरेको परियोजनाले जनाएको छ। अवर सूत्रका कारण 27.3% काठको परिणाम बढ्छ। सरकारले टिकमा 60% र मसालामा 75% राजस्व बढाएको छ। यही कारणले काठ महँगो भएकोले बिक्नै छाड्यो। कर्मचारीलाई तलब खुवाउन समेत समितिलाई धौधौ परिरहेको अवस्था छ। समितिका प्राविधिक उपसचिवहरूको कथन रहेको छ। संसदको अवरोध खुलाउने लगायतका समसामयिक राजनीति विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रतिनिधि सभाको बैठक सहज ढङ्गले सञ्चालन गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आइतबार पनि प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख 3 राजनीतिक दलका शीर्ष नेता बीच समसामयिक विषयमा छलफल भएको थियो। एमाले हाल सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै संसद अवरुद्ध गरिरहेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणलाई अन्तिम निष्कर्षमा पुर्याउने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले यस प्रकरणको जरैसम्म पुगेर छानबिन गर्ने र दोषी देखिएका सबैलाई कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको पदाधिकारी बैठकमा उहाँले सुन प्रकरण लगायतका भ्रष्टाचार प्रकरण र अनियमिततालाई अन्तिम निष्कर्षमा पुर्याउने सरकार दृढ रहेको बताउनुभयो। यही साउन 3 गते राजस्व अनुसन्धान विभागले सिनामङ्गलबाट ठूलो मात्रामा सुन बरामद गरेको थियो। अहिले सरकारले त्यस सम्बन्धमा अनुसन्धान गरिरहेको छ। त्यस प्रकरणमा संलग्न भएको आरोपमा अहिलेसम्म 18 जना पक्राउ परिसकेका छन्। सुन प्रकरणलाई निष्कर्षमा पुर्याएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले त्यसका लागि सबैको साथ र सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। बैठकमा पार्टीका उपमहासचिव वर्षमान पुनले सुन प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति बनाउन आग्रह गर्नुभएको छ। उहाँले यस प्रकरणमा जोडिएका सबैलाई छानबिनको दायरामा ल्याउन र कानुनी कारवाही गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको सोमबार बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 1 क्विन्टल सुनको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्दै आएको छ। यसमा सत्तापक्ष तयार भएको छैन। यसअघि 10 साउनमा बोलाइएको बैठकमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले बैठक अवरुद्ध गरेको थियो। सोमबार पनि एमाले त्यही अडान राखेपछि सरकारको आग्रहमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक मङ्गलबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेको सभामुखको सचिवालयले जनाएको छ। यसअघि सोमबार बिहान संसद खुलाउने विषयमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच छलफल भएको थियो। भक्तपुर सहर ऐतिहासिक एवं सांस्कृतिक नगरी रहेको र दत्तात्रेय मन्दिरमा श्रद्धालुको घुइँचो लागेको छ। साउन सोमबारका दिन जल अर्पण गर्ने श्रद्धालुको भिड लागेको छ। यस सांस्कृतिक नगरीको एक अभिन्न अङ्गको रूपमा रहेको दत्तात्रेय मन्दिर रहेको छ। यो मन्दिरमा स्वदेशी तथा विदेशी पर्यटकका लागि आकर्षणको केन्द्रबिन्दु बनेको छ। यो मन्दिर भक्तपुरको तचपाल टोलमा अवस्थित छ। ब्रह्म, विष्णु र महेश्वर एकै स्वरूपमा त्रिशक्तिको रूपमा पूजिने यस मन्दिरमा
महाशिवरात्रि साउन को सोमवार र पुष को बुधवार र तीज को दिन में भक्तजन को भीड़ लगने गर्दछ। दैनिक नित्य पूजा में गाई को दूध चिउरा भिजाई दत्ते त्रे भगवानलाई भोग चढ़ाई प्रसाद बाँड्ने गरिन्छ। सो प्रसाद ग्रहण गर्नाले बोली प्रश्न नभएकाहरूको बोली खुल्ने जनविश्वास छ। दत्तात्रेय भगवानको आराधनामा इच्छा सिद्धि हुने, पारिवारिक सुख प्राप्ति हुने, रोगबाट उन्मुक्ति मिल्ने आदि शक्ति रहेको स्थानीय गौतम प्रजापतिले बताउनुभयो। नेपाली समाजमा खीर खाएर आज खीर दिवस मनाइएको छ। वर्षा ऋतुको बेला असार 15 गते दही चूरा र साउन 15 गते खीर खाने प्रचलन प्राचीन कालदेखि नेपाली परम्परा छ। साउन झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकोले खीर खाने गरिएको हो। दुधमा मरमसाला लगायतका चीजबीज हालेर बनाइएको खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकोले यसको परम्परा बसेको विश्वास गरिन्छ। संस्कृत भाषामा पायस भनिने खीर सात्विक आहार मध्ये उत्तम मानिने भएकोले पितृ एवं देव कार्यमा पनि महत्त्वपूर्ण वस्तुको रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्र विद एवं नेपाल पञ्चाङ निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। यही साउन महिनामा गाउँघरमा खेतीपातीको काम सकिन्छ, हरियाली बढी हुनाले घाँस बढी पाइन्छ र राम्रो धेरै घाँस पाइने बेलामा गाई भैँसीले धेरै दुध दिन्छ। दुध धेरै भएपछि इष्टमित्र चेलीबेटीलाई घरमा बोलाई खीर खाने चलन चलेको हो। साउन भगवान शिवको महिना हो। शिवलाई दुध र दहीमा बनेका परिकार मनपर्ने भएकोले खीर लगायतका मिठाई विधिपूर्वक चढाइन्छ। यसले गर्दा साउनको मध्य पारेर खीर खाने प्रचलन चलेको हुन सक्ने धर्मशास्त्रविद भट्टराईले बताउनुभयो। तर यसको कुनै शास्त्रीय वचन भने छैन। ऋषिमुनिको पालादेखि नै श्राद्ध लगायत पितृकर्ममा निमन्त्रणा गरिएका ब्राह्मणलाई पायस अर्थात् खीर खुवाउने गरिएको थियो। अहिले पनि वैदिक सनातन धर्मावलम्बीले श्राद्धका दिन अनिवार्य रूपमा गाईको दुध पायस अर्थात् खीर बनाउँछन्। चामल, साबुरदाना, सेवई, मकै, गाजर लगायतको खीर बनाउने गरिन्छ। साबुरदाना सावधानालाई फल फूलकै रूपमा राखिन्छ। यसै गरी साउन महिनामा हरियो मकै धेरै पाइने भएकोले मकैको खीर समेत बनाएर खाने चलन छ। खीर खाँदा देवतालाई चढाएर खानुपर्छ भन्ने धार्मिक मान्यता रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेले भ्रष्टाचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै आएको बताउनु भएको छ। सोमबार सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलालाई सम्बोधन गर्दै लामे छानेले राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार विरोधी अभियानका कारण सरकारलाई भ्रष्टाचारका पुराना फाइल खोल्न प्रेरणा मिलेको दावी गर्नुभयो। उहाँले नयाँ पुस्तालाई प्रतिनिधित्व गर्ने व्यक्ति पार्टीमा जोड्ने क्रम जारी रहेको बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिले पनि सदनदेखि सरकारसँग र विभिन्न राजनीतिक दलहरू चलायमान अवस्थामा देखिएको भन्दै यो राम्रो संकेत भएको बताउनुभयो। लामिछानेले आगामी चुनावसम्म धेरै काम गर्ने बाँकी रहेकोले अहिलेदेखि नै 84 को मिसनमा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। त्यसलाई नेपाली जनताले अत्यन्त नजिकबाट नियालिरहेका छन्। हाम्रो उपस्थितिले मात्रै पनि जुन ढंगले होसियारी देखिएको छ ठाउँ ठाउँमा सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ यो आफैमा एउटा राम्रो सङ्केत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, राम्रो सङ्केत हो। र मैले सरकारको काम कारवाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84 त के हो भन्ने लागेकै हुनुपर्छ। त्यस कारणले यो सङ्केत देखिएकै छ। ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्म नै धेरै सरसफाइ गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ, किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्न पर्ने कुरा केही पनि छैन। उहाँले सुदूरपश्चिमलाई सधैँ दुर्गम बनाउन नहुने बताउनुभयो। उहाँले बिरामी पर्दा काठमाडौँका जनता जस्तै स्वास्थ्य सेवा पाउँछन् र सुदूरपश्चिमका जनता सेवा पाउने बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो।
संचार तथा सूचना प्रविधि मंत्री रेखा शर्माले सूचना प्रविधि सम्बन्धी उद्योगमा वैदेशिक लगानीको सीमा यसै वर्षदेखि हटाइएको बताउनु भएको छ। एकीकृत विकास अध्ययन संस्थानले आयोजना गरेको नेपालमा सूचना प्रविधिको वृद्धि विषयक कार्यक्रममा उहाँले सरकारले सूचना तथा संचार प्रविधि क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले सरकारले कुल पूँजीगत बजेटको न्यूनतम 1% रकम अनुसन्धान नवप्रवर्धन र आविष्कारमा खर्च गर्ने रीति लिएको जानकारी दिनुभयो। मन्त्री शर्माले लगानीकर्ताका लागि आवश्यक पर्ने सबै सूचना उपलब्ध हुने गरी राष्ट्रिय पोर्ट तयार गर्ने सूचना प्रविधि र नवप्रवर्तनमा आधारित उद्योगका लागि लचिलो श्रम नीति अवलम्बन गर्ने लगायतका व्यवस्था यस वर्षदेखि सुरु गरिएको बताउनुभयो। यसबाट देशभित्र बसेर विभिन्न देशको काम गरी विदेशी मुद्रा आर्जन गर्ने सूचना प्रविधि क्षेत्रको जनशक्तिलाई प्रोत्साहित गर्ने र डिजिटल अर्थतन्त्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने सरकारको अपेक्षा रहेको मन्त्री शर्माको भनाइ थियो। उहाँले सूचना र प्रविधि क्षेत्रको विकासका लागि प्रतिस्पर्धी क्षमता विकास, व्यावसायिकतामा वृद्धि, उच्च गतिको भरपर्दो इन्टरनेट सेवा, सूचना प्रविधिको पूर्वाधार, आवश्यक नीति र कानुन सरकारवाला बीच समन्वय र सहकार्यमा जोड दिएको बताउनुभयो। मन्त्री शर्माले सूचना प्रविधिमा स्नातक गरेका विद्यार्थीलाई सेवा प्रवेशका लागि सहयोग पुग्ने गरी निश्चित अवधि तोकेर तालिमको व्यवस्था गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। संस्थागत तथा व्यक्तिगत आधारमा सेवाको निर्यात, त्यसबाट कुल गृहस्थ उत्पादन तथा विदेशी मुद्राको आर्जन र विदेशी मुद्रा संचितीकरणमा पुगेको योगदान लगायतका विषयमा अहिलेको अवस्था थाहा पाउने महत्त्वपूर्ण दस्तावेजको रूपमा यो प्रतिवेदन छ भन्ने हामीले महसुस गरेका छौँ। नेपालमा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा भइरहेको अध्ययन अध्यापनदेखि यसमा कार्यरत जनशक्ति र विज्ञहरूको उपलब्धता आदिका बारेमा पनि तथ्यपूर्ण जानकारी लिन यो प्रतिवेदन महत्त्वपूर्ण दस्तावेज बन्नेछ भन्ने पनि लागेको छ। यस प्रतिवेदनमा 2022 106 कम्पनी र 66,509 फ्रिलान्सरले नेपालमै बसेर सूचना प्रविधि सेवा निर्यात गरेको देखियो। यसरी 515 मिलियन अमेरिकन डलर बराबरको सेवा निर्यात गरी नेपालको कुल गृहस्थ उत्पादनमा 1.4% योगदान गरेको जुन तथ्य प्राप्त भएको छ, यसबाट विदेशी मुद्रा सञ्चितमा 5.5% योगदान पुगेको छ। यसमा युवा सहभागिताको दृष्टिले पनि यो निकै नै महत्त्वपूर्ण प्रगति हो। नै समय थियो सूचना र प्रविधिलाई मनोरञ्जनको साधनको रूपमा मात्रै लिने गरिन्थ्यो, भाव पारेको छ भन्ने हामीलाई लागेको छ। डिजिटल अर्थतन्त्रको प्रवर्धन गर्ने नेपाल सरकारको स्पष्ट नीति रहेको छ, जसलाई चालु आर्थिक वर्षको बजेट मार्फत केही हदसम्म सम्बोधन गर्ने प्रयास पनि भएको छ। आधुनिक जीवनको आधार सूचना प्रविधि र सरकार भन्ने मूल नाराका साथ नेपाल सरकारले सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको कुरा यहाँहरू सबैलाई विदितै छ। सरकारको कुल पुँजीगत बजेटको न्यूनतम 1% रकम अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा खर्च गर्ने नीति लिएको छ, जसलाई बजेट कार्यक्रमबाट घोषणा पनि गरिएको छ। नवप्रवर्तन र उद्यमशीलता विकास गर्न, स्टार्टअप इकोसिस्टम विकास गर्ने, उद्यमशील सोचलाई व्यवसायमा रूपान्तरण गर्न इन्क्युबेसन सेन्टर सञ्चालन गर्ने, नयाँ कम्पनी दर्ता गर्दा र कम्पनीको पुँजी वृद्धि निशुल्क गर्ने, अनलाइनबाट नै कम्पनी दर्ता र खारेजी गर्ने, लगानीकर्ताका लागि आवश्यक सबै सूचना उपलब्ध हुने गरी राष्ट्रिय पोर्ट तयार गर्ने, सूचना प्रविधि र नवप्रवर्तनमा आधारित उद्योगका लागि लचिलो श्रम नीति अवलम्बन गर्ने लगायतका व्यवस्था यो वर्षदेखि सुरु गर्न थालिएको छ। जनशक्तिको आकर्षण बढाउनका साथै उपलब्ध जनशक्तिको क्षमता वृद्धि गर्न सूचना प्रविधि विषयमा स्नातकोत्तर एमफिल र विद्यावृद्धि गर्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने कार्य यसै वर्षदेखि सुरु गरिएको मन्त्री शर्माको भनाइ थियो। चिकित्सक डाक्टर गोविन्द केसीले सिटिभिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी निर्णय खारिज गर्न माग गरेका छन्। सोमबार विज्ञप्ति जारी गरी उहाँले सिटिभिटीमा भर्ती भए पार्टी कार्यकर्ता र माफियाहरूले अवैध रूपमा सिट निर्धारण गर्ने र भर्ना प्रक्रिया अघि बढाउँदा पनि शिक्षा मन्त्रीले केही गर्न नसक्नु आशंका बढाएको बताउनुभयो। उहाँले सिटिभिटीका सिट निर्धारण र भर्ना प्रक्रिया खारिज गर्न र दोषी पदाधिकारीलाई बर्खास्त गर्न माग गर्नुभयो। डाक्टर केसीले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्षको पदावधि सक्नु अगाडि नै छनटको प्रक्रिया टुङ्ग्याउन माग गरेका छन्। आयोग एक दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम दिन चाहन्छौ केसीले भनेका छन्।
केसीले 2079 असोज 8 गते आफूसँग सरकारले गरेको सहमति कार्यान्वयन गर्न पनि माग गरेका छन्। त्यति बेला सरकारले केसीसँग सबै प्रदेशमा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान पुर्याउने तथा सञ्चालनमा ल्याउने एकीकृत स्वास्थ्य शिक्षा विज्ञान प्रतिष्ठान र पदाधिकारी नियुक्तिको मापदण्ड सम्बन्धी कानून बनाउने, चिकित्सा शिक्षालाई नाफारहित बनाउने र स्वार्थको द्वन्द रोक्न कानुनी व्यवस्था गर्ने सहमति गरेको थियो। प्रावधानहरू उल्ट्याउने सङ्गठित प्रयास भइरहेको छ। आयोगका सहअध्यक्ष रहेका शिक्षा मन्त्री समेत पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो प्रयासमा साथ दिइरहेको आशंका उत्पन्न भएको छ। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सट्टा संरक्षण गर्नुले त्यस्तो आशंका जन्माएको हो। 2.5 दशकसम्मको भद्रगोलका कारण डिग्री किनबेचमा परिणत भएको चिकित्सा शिक्षा सुधारका लागि दशक लामो सङ्घर्षबाट हासिल भएका उपलब्धिहरू उल्ट्याउने यस्तो प्रयास निन्दनीय छ। यसबीच हामीले बारम्बार विज्ञप्तिहरू मार्फत सरकारलाई यस्तो उल्टो बाटो नहिँड्न चेतावनी दिँदादिँदै पनि सरकारले कुनै सुनवाई गरेको छैन। बरु चिकित्सा शिक्षा आयोगमा नयाँ पदाधिकारी नियुक्तिका लागि सुरु भइसक्नुपर्ने प्रक्रिया निकायहरू समेत चिकित्सा शिक्षा आयोगलाई अटेरी गरेर मेडिकल माफियाको भाषा बोल्नु सँगै मात्र नभई मेडिकल शिक्षा सुधारमा अहिलेसम्म भएको सुधारलाई उल्ट्याउने भ्रष्ट र आपराधिक प्रवृत्तिका राजनीतिक दलहरूको सङ्गठित प्रयास भएको देखिन्छ तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि एक हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्ष पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्ग्याएर आयोग एक दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम दिन चाहन्छौँ। त्यस्तै सरकारी अस्पतालहरूमा विद्यमान सैया अनुरूपको थायी दरबन्दीको व्यवस्था गर्ने, सरकारी स्वास्थ्य संस्थाबाट निशुल्क औषधि तथा उपचार प्रदान गर्ने पनि सहमति भएको थियो। यी माग पुरा नभए 29 साउनदेखि अनसन सुरु गर्ने डाक्टर केसीले चेतावनी दिनुभयो। लुम्बिनी विकास कोषको उपाध्यक्षमा स्वच्छ छवि भएका, कुनै फौजदारी मुद्दा र विवादमा नमुचिएका धर्म गुरुलाई नियुक्ति गर्न बौद्ध धर्मावलम्बीहरूले सरकारको ध्यान आकर्षण गराएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै राजनीति पहुँचको आधारमा लुम्बिनी विकास कोषको उपाध्यक्ष र अन्य कर्मचारी नियुक्ति नगर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। लुम्बिनी विकास कोषका उपाध्यक्ष पद रिक्त रहेको छ। कोषका अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने व्यवस्था रहेको छ भने कार्यकारी उपाध्यक्ष रहने व्यवस्था छ। कार्यक्रममा सम्बोधन गर्दै तामाङ बौद्ध महासङ्घ नेपालका महासचिव टेकराज मोक्तानले लाखौँ लाख बुद्धका शिष्यहरू हुँदा पनि सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा खल्तीको मान्छे नियुक्ति गर्न लागेको भन्दै आपत्ति जनाएको छ। कोषको उपाध्यक्ष र कर्मचारी नियुक्ति गर्दा सरकारले बुद्धको अनुयायी र कुनै पनि राजनीति दलमा नमुचिएका र कुनै पनि फौजदारी कसुर नलागेका र फौजदार कसुरमा सजाय नपाएका व्यक्ति नियुक्ति गर्नुपर्ने उहाँको माग छ। सुझावबाट नियुक्ति गर्नु तपाईँहरूले पक्कै पनि यो विवादित विषय नबन्ने थियो भन्ने मेरो आग्रह छ। हाम्रो ठम्म्याइ छ, यो ठम्म्याइलाई तपाईँले सुझावको निम्ति निदिनको निम्ति र भोलि हामी आज यो सानो पत्रकार देखेर भोलि तपाईँहरूले यसको अवहेलना गर्यो भने भोलि सिङ्गो बौद्ध मार्गहरू लुम्बिनीमा जान बाध्य नपरोस्, नेपाल सरकारसँग सिंहदरबार घेर्ने बाध्य नबनाओस् र सिङ्गो बौद्ध मार्गहरूले प्रेस विज्ञप्ति जारी गर्ने बाध्य नबनाओस् र आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने बाध्य नहोस्। यही मेरो सुझाव छ नेपाल सरकारसँग। त्यसैले गर्दाखेरि योग्य व्यक्तिहरूको छनौट होस् र बौद्ध महासङ्घ र भिक्षु धर्मदायी सभा र भिक्षु महासङ्घले उहाँहरूलाई बुझिसकेको छ र उहाँहरूको योग्यता देखिसकेको छ। उहाँहरू हिजोको राज्यको दिनमा के कस्ता कसुरहरू भए यी प्रष्ट भएको छ, हामीले यहाँ बताइरहनु परेन। त्यसैले गर्दाखेरि तपाईँहरू समक्ष, पत्रकार बन्धुहरू समक्ष यो सूचना सम्प्रेषण होस्। जसरी सिङ्गो बौद्ध धर्मावलम्बीहरूको नजरमा यस्ता व्यक्ति र यस्तो त योग्यता त भएका व्यक्तिहरूको जुन नियुक्ति गर्न सकोस्। लुम्बिनी विकास कोषका पदाधिकारी अथवा कर्मचारी नियुक्ति गर्दा सङ्घ संस्थाको सल्लाह सुझावसहित नियुक्ति गर्नुपर्ने उहाँको माग छ। हिजोका दिनमा राज्यलाई बदनाम गरेका र मुद्दा चलेका व्यक्तिहरू नियुक्तिको खण्डमा सिङ्गो बौद्ध मार्गीहरूलाई लुम्बिनीमा उतार्ने उहाँले चेतावनी दिनुभयो।
निर्माण व्यवसायीहरूले बाँकी रकम भुक्तानीको माग गर्दै बालवाटार स्थित प्रधानमन्त्री निवास अगाडि धरना दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघको अगुवाईमा निर्माण व्यवसायीहरू धरना दिए दिन सोमबार बिहान बालवाटार पुगेका हुन्। निर्माण व्यवसायीहरूले कतिपय निर्माण सम्पन्न भइसकेको योजनाहरूको समेत भुक्तानी नदिएको भन्दै सरकारको तीव्र आलोचना गर्दै आएका छन्। हाम्रो अतिरिक्त खर्चहरू चाहिँ बढ्दै गइरहेको छ। हामीले ब्याङ्क ग्यारेन्टी बनाउनु पऱ्यो, इन्सुरेन्स गराउनु पनि, हाम्रो ओभरहेड खर्च बढ्ने तर सरकारले सो सुनिश्चित गरेको, तर 4 खर्बभन्दा बढी चाहिँ रकम नभएको त्यस्तो आयोजनाहरूलाई चाहिँ व्यवस्थापन गर्ने या खारेज गर्ने, या त भुक्तानीको व्यवस्थापन गर्नु पऱ्यो, होइन भने त्यो आयोजनाहरू खारेज गर्नु पऱ्यो। पटक पटक म्याथअप गरेर यसलाई अगाडि लम्ब्याउने कुनै औचित्य छैन। सरकारले एकैपटक 400 वटा 5, 10, 15 बेडको अस्पताल बनाउने भनेर जनतालाई भ्रमित गर्ने, तर त्यसलाई आवश्यक पर्ने बजेट 15 करोडदेखि 35 करोडमा वार्षिक रूपमा 1 करोड 1.5 करोड बजेट राख्दै जाँदाखेरि त्यो संरचनाहरूको गुणस्तरमा पनि प्रश्न चिन्ह आउने, आफ्नै आयल निगमबाट चाहिँ 72 रुपियाँ प्रति लिटरमा पाउने डिजेल इन्धन प्राप्त हुन्छ भनेर इस्टिमेट गर्ने, तर हामीलाई 178 रुपियाँमा किन्न बाध्य बनाउने, अरू सबै व्यवसायको चाहिँ मूल्य समायोजन हुने, निर्माण उद्योगको मूल्य समायोजन किन नहुने, हवाई इन्धन बढ्दै गर्दाखेरि हवाई जहाजहरूको चाहिँ समायोजन हुने, गाडीको भाडा समायोजन हुने, तर निर्माण व्यवसायले काम गर्ने 3 गुणा मूल्य वृद्धि हुँदा पनि हाम्रो चाहिँ मूल्य समायोजन भएको छैन। त्यही भएर उनीहरू निर्माण कार्यको बाँकी कार्यको भुक्तानी, योजनाको म्याद थप, मूल्य समायोजन, उपभोक्ता समिति खारिज लगायतका नबुझ्ने माग राख्दै प्रधानमन्त्री निवास अगाडि धरना बसेका हुन्। अब आर्थिक समाचार। सरकारले आर्थिक वर्षको पहिलो 14 महिनामा झन्डै 17.5 अर्ब रुपियाँ राजस्व उठाएको छ। गैर कर र गैर राजस्वबाट सरकारलाई कुल 17.40 करोड 50 लाख रुपियाँ आमदानी भएको हो। यो अवधिमा कर राजस्वबाट सरकारलाई 16.45 करोड 68 लाख रुपियाँ आमदानी भएको छ, जुन वार्षिक लक्ष्यको 1.26% हो। चालु आर्थिक वर्षको अन्त्यसम्ममा 13.5 अर्ब 47.96 करोड 96 लाख रुपियाँ राजस्व उठाउने सरकारको लक्ष्य छ। गैर कर राजस्व शीर्षकबाट भने सरकारलाई निकै कम आमदानी भएको छ। साउन 14 गतेसम्म यो शीर्षकमा 94.82 करोड अर्थात् लक्ष्यको 0.81% राजस्व सङ्कलन भएको हो। सरकारले आर्थिक वर्षभित्र 1.17 अर्ब 6 करोड 21 लाख रुपियाँ गैर राजस्व उठाउने लक्ष्य राखेको छ। अर्थ मन्त्रालय अन्तर्गतको महालेखा नियन्त्रक कार्यालयले आधिक गरेको साउन 14 गतेसम्मको तथ्याङ्क अनुसार सरकारले हालसम्म वैदेशिक अनुदान मार्फत 1 पैसा पनि प्राप्त गर्न गरेको छैन। अन्य शीर्षकबाट भने 3.88 करोड 28 लाख रुपियाँ प्राप्त भएको कार्यालयले जानकारी दिएको छ। चालु आर्थिक वर्षको लागि सरकारले 17.51 अर्ब 31 करोड 21 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ। 2.78 अर्ब 82 करोड 84 लाख रुपियाँ अन्तर पर्ने गरी बजेट घाटा ल्याइएको सरकारले आर्थिक वर्षको 14.72 अर्ब 48 करोड 47 लाख रुपियाँ आमदानी हुने अनुमान गरेको छ। तर आर्थिक मन्दी, बजेट कार्यान्वयनमा अलमल र कसिलो मौद्रिक नीतिले निम्त्याउने समस्याका कारण तोकिएको लक्ष्य भेट्टाउन सरकारलाई मुस्किल पर्ने अनुमान छ। महालेखा नियन्त्रक कार्यालयले आर्थिक वर्षको पहिलो 14 महिनामा सरकारले कति रकम खर्च गर्न सक्यो भने तथ्याङ्क भने सार्वजनिक गरेको छैन। तथ्याङ्क प्रविष्ट गर्ने यसअघि पनि निकै कमजोर कार्यालयले सरकारी खर्चतर्फ साउन 14 गतेसम्म कुनै विवरण राखेको छैन। सरकारले चालु आर्थिक वर्षका लागि चालुतर्फ 9.49 अर्ब 31 करोड 56 लाख रुपियाँ विनियोजन गरेको छ। पुँजीगत तर्फ भने जम्मा 4.71 अर्ब 6 करोड 58 लाख रुपियाँ छुट्याएको छ। साभा ब्याज तिर्ने लगायतका वित्तीय उत्तरदायित्वतर्फ 3.30 अर्ब 91 करोड 7 लाख रुपियाँ खर्च हुने सरकारी अनुमान छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतको महाराष्ट्रमा चलिरहेको रेलमा गोली प्रहार हुँदा एकजना प्रहरी सहित चारजनाको ज्यान गएको छ। पालघर रेलवे स्टेशन नजिकका जयपुर मुम्बई एक्सप्रेसमा यात्रा गरिरहेको चारजनालाई रेलवे सुरक्षा बल आरपीएफका एक जवानले गोली प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। जयपुरबाट मुम्बईका लागि छुटेको रेलमा यस्तो घटना भएको हो। गोली चलाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। घटना के कारणले भयो भन्ने केही खुलेको छैन। यात्रा गरिरहेको बेला रेलमा अचानक गोली चलेको प्रत्यक्षदर्शीले बताएका छन्। घटनाको अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएका छन्। पाकिस्तानमा इस्लामिक पार्टीले गरेको र्यालीमा विस्फोट हुँदा 44 जनाको मृत्यु भएको छ। 100 जनाभन्दा धेरै घाइते भएका छन्। उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वाको बाजोर जिल्लामा जमियत उलेमा ए इस्लाम फजल ले आयोजना गरेको र्यालीमा बम विस्फोट भएको बीबीसीले जनाएको छ। विस्फोटमा जेयुएफका एक प्रमुख नेता पनि मारिएका छन्। स्थानीय प्रहरीले विस्फोटमा परेर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताएका छन्। प्रहरीका अनुसार घाइते सबैको उद्धार गरी अस्पताल पठाइएको छ। 15 जनाको अवस्था गम्भीर छ। विस्फोट हुनुको यकिन कारण खुलेको छैन, तर प्रहरीले आत्मघाती आक्रमण भएको प्रमाण भेटिएको बताएका छन्। विस्फोट भएको क्षेत्रलाई घेराबन्दी गरिएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले घटनाको भर्त्सना गर्दै छानबिनका लागि निर्देशन दिनुभएको छ। खैबर पख्तुनख्वा प्रान्तका अफगानिस्तानको सीमा क्षेत्रसँग जोडिएको छ। अमेरिकाले ताइवानलाई 34,50,00,000 डलरको सैन्य सहायता घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति प्रशासनले रक्षा सामग्री, सैन्य शिक्षा र प्रशिक्षण सहायता हुने जनाएको हो, तर यसबारे विस्तृत जानकारी खुलाइएको छैन। अमेरिकी संचार माध्यमले ती उपकरणहरूको वायु रक्षा प्रणाली, साना हतियार, युद्ध सामग्री हुने उल्लेख गरेका छन्। अमेरिकाको यो घोषणा का चीनले विरोध गरेको छ। ताइवानलाई चीनले आफ्नो स्वशासित क्षेत्र दावी गर्दै आएको छ, तर ताइवानले भने आफूलाई स्वतन्त्र राज्य रहेको बताउने गरेको छ। चीनले आवश्यकता परेमा बलपूर्वक ताइवानलाई आफ्नो भूमिमा एकीकृत गर्ने चेतावनी दिएको छ। अब खेलकुद समाचार। नेपाल बक्सिङ महासङ्घले एसियाली खेलकुदमा पदक जित्ने खेलाडीलाई नगद पुरस्कार सहित सम्मान गर्ने घोषणा गरेको छ। महासङ्घको नवनिर्वाचित कार्यसमिति बैठकले एसियन गेम्स पदक जित्ने खेलाडी नगद पुरस्कार सहित सम्मान गर्ने घोषणा गरेको हो। बैठकले चीनमा हुने एसियन गेम्समा स्वर्ण पदक जित्ने खेलाडीलाई जनही 10,00,000, रजत जित्नेलाई 5,00,000 र कास्य पदक जित्ने खेलाडीलाई 2,50,000 रुपियाँ नगद पुरस्कार दिने निर्णय गरिएको हो। त्यस्तै बैठकले सातै प्रदेश र विभिन्न जिल्लाबाट सङ्कलन गरी भदौ महिनाभित्र वार्षिक क्यालेन्डर समेत प्रकाशित गर्ने निर्णय पनि गरेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।